नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म लक्ष्मी चौधरी। कोरोना कहरकै कारण 6 महिनादेखि देश निदाए जस्तै भएको छ। कहिले सुनसान नहुने देशका प्रमुख सहर र पर्यटकीय नगरीहरू अहिले सुनसान बनेको छ। हरेक क्षेत्र कोरोना कहरका कारण मस्त निदाएको छ। लामो समयसम्मको लकडाउनले सर्वसाधारण इन्तु न चिन्तुमा परेका छन्। तर सरकारले अहिलेसम्म लकडाउन र निषेधाज्ञा गर्नु बाहेक अहिलेसम्म कुनै विकल्प दिन सकेको छैन। निमुखाले भोकसँग लड्ने कि रोगसँग ठुलो सङ्कटको घडी आइपरेको छ। हुन त सरकारको नीति तथा कार्यक्रममै कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन भनेर समेटिएको छ। तर यो कोरोनाको कहरबीच कति नेपाली भोकै बस्नु पर्यो त्यसको यकिन छैन। अझ केही नेपाली भोकले मर्नु पनि पर्यो। कोरोना रोकथाम र नियन्त्रणको महत्त्वपूर्ण उपाय लकडाउन नै हो भने बाँच्ने आधार पनि त दिनु पर्यो नि सरकार। यो रिपोर्ट हेर्नुहोस्। पूर्ण र आंशिक गरेर लकडाउन भएकै आधा वर्ष अर्थात् 6 महिना बितेको छ। आधा वर्ष नै मुलुक पूर्ण र आंशिक रूपमा ठप्प हुँदा धन सम्पत्ति भएकाहरूलाई खासै प्रभाव नपरे पनि जो दिनभरि मजदुरी गरेर जीविकोपार्जन गरेका छन्, जो 2 छाक खानकै लागि दिनरात नगरा खियाएका छन्, यो बन्दमा उनीहरूको चुलो बल्यो कि बलेन, 2 छाक खान पाए कि पाएन त्यो कसैलाई मतलब छैन। कोरोनालाई जित्नु छ, लकडाउन गर्नै पर्छ। लकडाउन बिना कोरोनालाई जित्न सकिँदैन भन्ने सरकारको बुझाइ छ। तर आधा वर्ष लकडाउन गरेर देश र देशका जनतालाई उकास्ने तर्फ पनि त ध्यान दिनै पर्यो नि। जेसुकै बितोस लकडाउन चाहिँ गर्नु पर्यो भनेर पन्छिनु र मुख दर्शक भएर बस्नु त्यो भन्दा गैर जिम्मेवारीपना अरू के नै हुन सक्छ। हुन त सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममै कोही नेपाली भोकै बस्नु पर्दैन, कोही नेपाली भोकले मर्दैन भनेको छ। अझ प्रधानमन्त्रीले सुगा रटान जस्तै यही भनाइलाई पटक पटक दोहोर्याइरहेका छन्। हो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यही भनाइले आफैलाई गिज्जाइरहेको छ। हाल कोरोना कहरका बीच निमुखा नेपाली जनता रोगसँग भन्दा भोकसँग लड्न विवश छन्। अझै केही समय राज्यको यही रवैया दोहोरिरहने हो भने धेरै जनता अब रोगले होइन भोकले मर्ने निश्चित छ। नेपालमा यो सटर कवलमा बसेर जो व्यापारीहरूले व्यापार गरिरहनु भएको छ, जसले थोरै सामान ल्याएर सर्भाइभ भएर व्यापार गरिरहनु भएको छ, त्यसमध्येको 80% व्यापारीहरू अब पनि फेरि लकडाउन भयो भनेदेखि यो उपत्यकै छोडेर जानुपर्ने परिस्थिति आउँछ। यो व्यवसाय नै बन्द हुन्छ। जसले प्रत्यक्ष सरकारको आम्दानीमा जोडिएको व्यवसायहरू छ, जसले चाहिँ नि प्रत्येक महिनामा कर तिर्छन्, प्रत्येक 3 महिनामा तपाईँको आयकर भ्याटहरू तिर्छन्, त्यो व्यवसायहरू तपाईँको लगभग 80% पलायन हुने सम्भावना छ। तर भोका पेट र थाल लिएर जुलुस ननिस्किएसम्म सरकारले पत्तो पाउने छैन कि नेपाली जनतालाई भोकले कति पिरोलियो र भन्ने पनि छैन नेपाली जनता भोकै बस्नु परेको छ भन्ने कुरा। अनि निसङ्कोच दिइरहनेछन् यी र यस्तै अभिव्यक्तिहरू। चीनको वुहानबाट क्रमिक रूपमा विश्वभरि नै फैलिएको कोरोना नेपालसम्म आइपुग्न सक्ने सम्भावनाको ज्ञातसँगै गत चैत 11 गतेबाट नेपाललाई लकडाउन गरियो। तर यो नाम मात्रको लकडाउनले कोरोना भित्रिएरै छाड्यो। नाकाहरू पूर्ण र प्रभावकारी रूपमा सिल नगरिनु आफ्ना देशका नागरिकलाई बाहिरबाट आउँदा आइसोलेसन तथा
क्वारेन्टिनको उचित व्यवस्थापन गर्न नसक्नु, चिनेका मान्छे र ठुलठुलाका मान्छे भन्दै जहाँ जतासुकै पनि आवत जावतमा रोक नहुनु जस्ता कारणले रोगले गाउँ सहर कुना कन्दरा सबैतिर प्रवेश पायो। कोरोना कुन माध्यमबाट र कसरी भित्रिन सक्छ भनी कुनै तार्किक अध्ययन र पूर्व तयारी केही पनि नगरी उता चिसो मौसममा फैलिएको कोरोना नेपालको गर्मीमा टिक्न सक्दैन भन्ने जस्ता वाया तर्क गरिँदै तयारीमा हेलचेक्राइ गरियो। अहिले पनि बाहिरबाट आउने मानिसहरूलाई उचित व्यवस्थापन गर्न सकेको छैन र कोरोना नियन्त्रण आउने बाटोमा नभएर दिन प्रतिदिन बढ्दै गएको छ। अन्य विकल्प खोज्नेतिर होइन, बस लकडाउनको पछि लागेको छ सरकार। लकडाउन विकल्प होइन। जबसम्म चेतना फैलिँदैन आम जनतामा तबसम्म सरकारले पनि उत्साहित गर्न सक्ने अवस्था हुँदैन नरहला। हिजोको कोभिडको कहरमा जुन एउटा कोभिडको त आफ्नो समस्या छँदै नै छ, सङ्क्रमित भयो भनेदेखि भोलि मृत्युवरण गर्नुपर्छ हामीले, त्यो कुराहरू त आफ्नो ठाउँमा छँदै नै छन्। तर त्यो साथसाथै राहत के पायो त नेपाली जनताले? राहत पाउनुपर्ने होइन र आम जनताले कर तिरेर बसेका व्यवसायीहरूले उनीहरूले आफ्नो भनौँ न कर तिरेको त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर कमसेकम परीक्षणको दायरा बढाइदिएर भए पनि कमसेकम व्यवसायलाई अछुतो बनाउन सक्नुहुन्थ्यो सायद। सङ्कट र विपदका बेला नै हो जनताले आफ्नो अभिभावकत्व खोज्ने र राज्यले नागरिकको मन जित्ने पनि। तर विकसित देशका उत्तर आधुनिक संस्कृतिहरूको देखासिखी गर्ने, उनीहरूका खानपान ल्वाइ खुवाइको हुबहु नक्कल गर्ने हाम्रा नेतृत्वले अनि त्यहाँको विकासको मोडालिटी र तिनले यस विषम घडीमा अपनाएका जनमुखी जुक्तिको पनि नक्कल गरिदिएको खण्डमा जनता रोगले नभई भोकले मर्नुपर्ने जो स्थितिको विकास पक्कै हुने थिएन होला। महामारी नियन्त्रणको पनि देश अनुसारको भेष भने जस्तै देशको माटो र भूगोल अनुसारको मोडालिटी हुनुपर्छ। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिरको यात्राले कतै पनि पुर्याउने छैन। त्यसैले निमुखा जनता रोग भोग शोक केले मर्ने हो सरकार बेलैमा सोच्ने कि? कोरोना नियन्त्रण कहिले होला भन्ने यकिन अझै छैन। जनमानसमा कोरोना प्रतिको डर अझै घटेको छैन। तर बाँच्ने आधार नै नभएपछि कोरोनालाई बिर्सिँदै आफ्नो नियमित कामकाजमा फर्किनु ललायत छन्। यति बेला यहाँ रोगले भन्दा भोकले मर्ने हो कि भन्ने डर सर्वसाधारणमा देखिएको छ। विगत 6 महिनादेखिको नेपाल पूर्ण तथा आंशिक लकडाउनको अवस्थाबाट गुज्रिएको छ। तर यति लामो लकडाउनले जनजनमा थुप्रै प्रश्नहरू उब्जिएका छन्। आखिर देशलाई कहिलेसम्म लकडाउनमा राख्ने र यसरी रहने? के लकडाउन मात्र कोरोना समस्याको समाधान हो? लकडाउन र निषेधाज्ञा भन्दा बाहेक अन्य विकल्प हामीसँग नभएकै हो? लगायत थुप्रै प्रश्नहरू उब्जिएका छन्। अब त बिस्तारै सरकारको निर्णयलाई समेत अटेर गर्दै व्यवसायी र सर्वसाधारण अगाडि बढेका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, अहिले सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि लकडाउन निषेधाज्ञा बाहेक कुनै अन्य विकल्प ल्याउन सकेको छैन। 6 महिनादेखि सबै थोक आंशिक र पूर्ण रूपमा ठप्प हुँदा अर्थतन्त्र नै डमाडोल भएको छ। उद्योग व्यवसायीहरू लामो समयदेखि ठप्प हुँदा सर्वसाधारणको 2 छाक जोहो गर्ने रोजीरोटी नै गुमेपछि निमुखा जनताहरूलाई कोरोना भन्दा पनि भोकले अब सताउन थालेको छ। सरकारको निरीहपनाकै कारण जनता थाल ठटाउँदै सडकमा आउन सक्ने सम्भावना पनि त्यतिकै बढ्दै गएको छ। यदि सरकारले लकडाउन र निषेधाज्ञाको विकल्पमा जान नसके जनता सरकार विरुद्ध सडकमा नजाला भन्न सकिन्न। सरकार कोही नेपाली भोकै बस्नु पर्दैन, भोकै मर्नु पर्दैन भनेर जति नै गफ दिए पनि
दुई छाक खानलाई पनि धौधौ भएर भोको पेट लिएर अरूले खान दिन्छ भनेर खुला मञ्च पुग्नेहरूलाई हेरे पुग्छ। दैनिक सयौं मानिसहरू खान नपाएर खुला मञ्च पुग्ने गरेका छन्। निशुल्क खाना खुवाउने ठाउँमा पुग्छन् र पेट भर्छन्। हुने खानेलाई त लकडाउन र निषेधाज्ञा गरे पनि के मतलब? समस्या भोग्नै पर्ने र मर्ने त गरिब निमुखा नै हुन्छन्। लकडाउन गरेर कानमा तेल हालेर मस्त निदाउने होइन, सबैलाई बाँच्ने आधार देऊ सरकार। यो रिपोर्ट हेर्नुहोस्। विगत 6 महिनादेखि नेपाल पूर्ण तथा आंशिक लकडाउनको अवस्थाबाट गुज्रिराखेको छ। तर यति लामो लकडाउनले जनमानसमा थुप्रै प्रश्नहरू उब्जाएका छन्। आखिर यो कहिलेसम्म यसरी रहन्छ? के लकडाउन मात्र कोरोना समस्याको समाधान हो? के नेपाल सरकारसँग लकडाउन र निषेधाज्ञा भन्दा अरू कुनै विकल्प छैन? यी प्रश्नहरूले जनतालाई गुचिरहेको छ। हो, अन्य विकसित देशहरू जस्तो सामना गर्ने हैसियत हाम्रो जस्तो अल्प विकसित देशसँग पुनः समाधान खोज्ने सामर्थ्य र हैसियत त छैन। तर पनि समस्याका बेला सामान्य राहत र कहरको दर्दमा मलहमपट्टि गर्नसम्म पनि पहल कदमी समेत देखिएको छैन। यस्तो महामारी र विपदका बेला विश्वका पुँजीवादी हुन् या समाजवादी देश, त्यहाँ जनतालाई राहत दिन तथा अर्थतन्त्रलाई चलायमान बनाइराख्न अनेक पहल कदमी गरिए। तर नेपालमा भने नगन्य मात्रामा मात्रै त्यस्ता कामहरू भएका छन्। कहिलेसम्म रहन्छ भन्ने अनिश्चिततामा हामी भने सधैँ लकडाउनमा नै बसिरहने सर्वसाधारण र उद्योगी व्यवसायीहरूको भनाइ छ। यो हजुरको यस्तो छ, महामारीका बिचमा हामी धेरै चरण हेऱ्यौँ। सरकारका निर्णयहरूलाई हामीले अहिलेसम्म अवज्ञा गरेका पनि थिएनौँ र मान्दै गइराखेको पनि हो। आज पनि हामी मानि नै रहेछौँ। जस्तो सरकारले बन्द गरेका व्यवसायहरू बन्दै रहेर बन्द व्यवसायको बाहिर हामी हाम्रा चाहिँ मागलाई लिएर उपस्थित भएका छौँ र हामीले कुनै नारा जुलुस गरेको होइन, मौन रूपमा प्रदर्शन। जस्तो अफिस टाइम बिहानको 10 बजेको आसपास सबै चाहिँ तपाईँको मिडिया कर्मीदेखि राज्यका सम्पूर्ण निकायमा बस्ने मान्छेहरू सडकमा हिँड्नुहुन्छ। त्यो टाइम पारेर हामीले हाम्रा व्यवसायका बाहिर हाम्रा भएका भित्र उकुस मुकुस भएका समस्याहरूलाई उजागर गर्न खोजेको। नेपालमा अधिकतम जनता निम्न वर्गमा छन्, जो हुँदा खाने वर्गमा पर्छन्। यो विषम परिस्थितिमा बहुसंख्यक नेपालीको पहिलो आवश्यकता भोजन नै हो। गाँस सँगसँगै जोडिएर आउने अर्को आवश्यकता हो बासको। सहरी क्षेत्रमा काम गर्ने निमुखा जसले श्रम पसिना बेचेर कोरोना कहर सुरु हुन अघिसम्म जेनतेन केही हजार भाडा तिरेका थिए। तर अहिले तिनले भाडा तिर्न नसकेर बसेको ठाउँबाट निकालिनु परेको पीडा धेरैसँग छ। तर यी र यस्ता समस्या सुन्ने र सम्बोधन गर्ने सरकारी निकाय कहाँ छन्? सङ्कटका बेला लागू गरिने लकडाउन तथा निषेधाज्ञाको नीति गलत बन्न खोजिएको होइन, तर यसको प्रयोग नै गलत भयो र विकल्पहीन सोचियो। निमुखाले बाँच्ने आधारको कुनै विकल्प र राहत पाउनै सकेनन्। सुरुवाती चरणमा लकडाउन गर्दा यसको मर्यादा राखेर नियम पालना गरेर लकडाउन गरिएको भए आज संक्रमण यो स्थितिमा पुग्ने र रोगले भन्दा पनि भोगले मान्छेलाई मार्ने यस्तो अवस्था नै आउँदैन थियो। जनताको बाँच्ने एउटा आधार रोकिए वा खोसिएसँगै अर्को बाँच्ने आधार दिनु राज्यको दायित्व हो। अब विकल्प निकाल्न नसकेर अब लकडाउन भनिदियो, आनन्द। कर्मचारीहरूलाई त तलब आइरहेछ, सरकारलाई त अब सांसदहरूलाई बताइरहेछ। मार पर्ने त व्यापारीहरू त हो। अहिले हेर्नुहोस्, सर्वसाधारण जनता व्यापारी जसरी नै कर लिएकै छ, उनीहरूलाई दिनै पर्छ। घर भाडा हामीले तिर्नै पर्छ। घरबेटीले त छोड्दैनन्। 1 महिनाको छोड्दैनन्। कोही दया हुने घरबेटीले 1 महिनाको भाडा ल म लिन्न भनेर होइन। अब त्यो त विकल्प त छैन। यति महँगो भाडा छ, तिर्न गाह्रो छ, विकल्प छैन। यो लकडाउन गरेर हुँदैन। सबै व्यापार व्यवसाय गर्न पाउनुपर्छ। हामीले पनि सबले आफू सचेत भनेर कस्टमरहरूलाई नै हामीले दूरी कायम गरेर हैन व्यापार व्यवसाय चलाउनुपर्छ। नेपालको अहिलेको प्रमुख आवश्यकता भनेकै रोगलाई नियन्त्रण गर्दै भोगलाई सम्बोधन गर्न कामकाज र साधारण जीवनमा फर्किनु नै हो र यस बाहेकको अर्को दरिलो विकल्प राज्यसँग छैन पनि।
प्राकृतिक प्रकोप र रोगको महामारी जुनसुकै बेला पनि आउन सक्छ। यसका लागि सरकार स्वयं चनाखो भएर बस्नै पर्छ। हो, कोरोनाको महामारी नेपालमा मात्रै छैन, कोरोना कहर सबै देशमा छ। अहिले कुन विकसित, कुन अल्प विकसित र कुन विकासोन्मुख सबै देश कोरोना महामारीकै सङ्कटबाट गुज्रिरहेको छ। यो अवस्थामा कसैले कसैलाई सहयोग गर्न सक्ने अवस्था नै छैन र हरेक देशहरू आफ्नो माटो र परिवेश सुहाउँदो नीति र कार्यक्रमका साथ आफ्नो क्षमता र गछले भ्याएसम्म काम गरि नै रहेको छ। थुप्रै देश बिस्तारै महामारीबाट मुक्त भई तङ्ग्रिँदैछन्, तर हाम्रो नेतृत्वकर्ताहरू राज्य र जनताको अभिभारा र दायित्व बोकेकाहरू नै अरूको मुख ताकेर बसेका छन्। अब यस्तो बेलामा नेपालले अरूले बनाएको भ्याक्सिन र एन्टिबायोटिक्स पर्खने भन्दा अर्को कुनै उपाय नै छैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, एउटा घरमुलीले परिवारको दायित्व बोके जस्तै राज्यले पनि जनताको दायित्व बोक्न सक्नुपर्छ। कोरोना कहरमा प्रत्येक देशले जनतालाई विकल्प दिइरहेको छ कि तिमी कमाइ गर्न सक्दैनौ भने म तिमीलाई खुवाउँछु भनेर। तर यहाँ विकल्प धेरै परको कुरा निमुखा नेपाली भोकै मर्ने अवस्थामा छन्। यदि केही सङ्घ संस्था र मनकारी मानिसहरूले निःशुल्क भोजन वितरण नगरेको भए सायद धेरै नेपाली भोकले ज्यान गुमाउन परेको खबर सुन्नुपर्ने हुन सक्थ्यो। तर लाचार राज्यले विकल्पको व्यवस्था नै गर्दैनन्। हालसम्म कोरोनाको नाममा देशको अर्बौं रुपैयाँ खर्च भइसकेको छ, तर यहाँ प्रभावकारी र जनमुखी काम र उपलब्धि केही पनि भएकै छैन। सरकारको लाचार र लापरवाहीपूर्ण व्यवहारले नै आज यो दयनीय स्थिति आइपरेको कुरामा दुई मत नै छैन। यो रिपोर्ट हेर्नुहोस्। कोरोना कहर र सरकारले गरेको निरन्तर लकडाउन र निषेधाज्ञाका कारण सर्वसाधारण आहत बनेका छन्। लकडाउनका कारण र सरकारको निरीहपनकै कारण सर्वसाधारण सरकारको चाला देखेर दारा किट्न बाहेक केही गर्न सकेको छैन। घरमुलीले परिवारको दायित्व बोके जस्तै राज्यले पनि आफ्नो देशको जनताको दायित्व बोक्न सक्नु पर्थ्यो। तर सरकार जनताको समस्या सुन्ने पक्षमा एक रत्ती पनि छैन। पूर्ण र आंशिक रूपमा लकडाउन र निषेधाज्ञा भएकै 6 महिना बितिसक्दा समेत शासकहरूको घैटोमा घाम नलागेपछि अहिले विरोधका स्वरहरू सुनिन थालेको छ। लकडाउन र निषेधाज्ञा मात्र गर्न जानेको हाम्रो सरकार एकचोटि मास्क लगा, स्यानिटाइजर लगा त भन्छ, तर कोरोना के हो, यो कसरी सर्छ, सावधानीका अन्य उपायहरू के कस्ता हुन् र कसरी अपनाउन सकिन्छ भनेर प्रभावकारी जनचेतना उसले भुइँ मान्छेसम्म पुर्याउनै सकेको छैन। लकडाउन र निषेधाज्ञा मात्र कोरोना समस्याको पूर्ण समाधान होइन भनेर विज्ञहरू नै भन्न थालिसकेका छन् र यो अवस्थाले अब देश रोगले भन्दा पनि भोकले मान्छे मर्ने निश्चित छ। उद्गम स्थल चीनको वुहान तथा चीन आफै सामान्य जीवनशैलीमा फर्किसकेको अवस्था छ। अन्य देशहरू पनि कृत्रिम रूपमा सामान्य अवस्थामा फर्किँदैछन्। हालसम्म कोरोनाको नाममा देशको अरबौं रुपैयाँ खर्च भइसकेको छ, तर यहाँ प्रभावकारी र जनमुखी काम र उपलब्धि केही पनि भएको छैन। अहिले तीनै तहको सरकारमा रत्तीभर आफ्नो स्वार्थ पूर्ति भन्दा माथि उठ्नै सकेका छैनन्। नयाँ संघीय संरचनामा तीनै तहका सरकार जनमुखी हुनुपर्नेमा सबैतिर लुटतन्त्र मचाउनेहरूकै हावी छ। हाम्रा जनप्रतिनिधिहरूमा केही गर्न नसक्नुको रेडिमेड जवाफ हुन्छ। हामीलाई कहाँ सजिलो छ र? तपाईहरूलाई सजिलो पक्कै छैन। सजिलो बाटो हिँड्नु भएको भएन सजिलो हुने हो। तपाईले आफूलाई त्यहाँसम्म पुर्याउन गरेको मेहनतले आज तपाईको नै बाटो छेड्दैछ, किनकि
तपाईको मेहनत जनताको मन जित्नु भन्दा नि जनमत जित्न मात्र थियो। मानिसका आधारभूत आवश्यकता घाँस बाँस कपास स्वास्थ्य र शिक्षा हुन्। यी विषयहरूमा हाम्रो राज्य कति उत्तरदायी छ भन्ने कुरा यी र यस्ता विषम परिस्थितिहरूमा झनै प्रष्ट भएर आउँछ। देशको अर्थतन्त्र धानेर बसेको उद्योग धन्दा व्यापार व्यवसाय ठप्प छन्। यिनलाई सुरक्षा उपाय अपनाउँदै पुनः सञ्चालनमा ल्याउन ढिला भइसकेको छ, किनकि उद्योग तथा अन्य व्यवसायीहरूले अब ऋण र ब्याजको भारी यो भन्दा धेरै थेक्न सक्ने अवस्था नै छैन। केही महिना अगाडि कोरोना कहरकै कारण भारत छोडेर आएका नेपालीहरू अहिले पुनः रोजगारीका लागि भारत नै जान बाध्य छन्। भदौमा मात्र 8,000 भन्दा बढी नेपाली रोजगारीका लागि भारत भएका छन्। उद्योगी व्यवसायीहरू लकडाउन र निषेध आज्ञाकै कारण पटक पटक सडकमा आउनु पर्यो। दुई छाक खान नपाएकाहरू खानकै लागि टुडी खेल लगायत जहाँ निशुल्क खाना वितरण भएको छ ती ठाउँहरू चाहर्दै हिँडेका छन्। तर विडम्बना सरकारले लकडाउनको विकल्प खोज्न सकेको छैन। नाकाहरू पूर्ण रूप र प्रभावकारी रूपमा सिल नगरिनु, आफ्ना देशका नागरिकलाई बाहिरबाट आउँदा आइसोलेसन तथा क्वारेन्टिनको उचित व्यवस्थापन गर्न नसक्नु, चिनेका मान्छे र ठुला ठुला मान्छे भन्दै जहाँ जतासुकै पनि आवत जावतमा रोक नहुनु जस्ता कारणले रोगले गाउँ सहर कुना कन्दरा सबैतिर प्रवेश पायो। सङ्कटका बेला लागू गरिने लकडाउन तथा निषेधाज्ञाको नीति गलत भन्न खोजिएको होइन, तर यसको प्रयोग नै गलत भयो र विकल्पहीन सोचियो। निमुखाले बाँच्ने आधारको कुनै विकल्प र राहत पाउनै सकेनन्। सुरुवाती चरणमा लकडाउन गर्दा यसको मर्यादा राखेर नियम पालना गरेर लकडाउन गरिएको भए आज सङ्क्रमणको यो स्थितिमा पुग्ने र रोगले भन्दा पनि भोकले मान्छेलाई मार्ने यस्तो अवस्था नै आउँदैन थियो। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईँसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 015530 222 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हस्त जनताको खबरमा आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।